यो न्यायको खोजीमा अदालत पुगेकाहरू हुन् र अदालतमा जान पाइन्छ मान्छेहरूले अहिले धेरैले चर्चा गर्छन् अदालतमा प्रधानमन्त्री विरुद्ध मुदै हाल्न पाइँदैन भने डाक्टर बाबुराम भट्टिन तपाईँलाई म भनौँ एक भन्दा बढी बालवाला बाल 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 संसारका प्रधानमन्त्री राष्ट्रपतिहरूका विरुद्ध मुद्दा परेका छन् न्यायालय सबैभन्दा ठुलो राजनीतिक अखडा भइराखेको छ एमाले र माओवादीको गठबन्धन हुँदा यो प्रश्न उठेन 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 यो पटक कसरी उठ्यो साँच्चै नै निष्पक्ष भएर अदालत हिँड्न सक्छ भने प्रचण्डको के कुरा भयो जस जसका विरुद्ध पनि सक्छ mm. पुष्पकमल दाहालले पनि चार हजार पाँच हजार होइन मेरो भाषामा यो सबैको जिम्मेदारी लिनुपर्छ उहाँले mm. नैतिक जिम्मेदारी उहाँले लिनुपर्छ नलि हुँदै हुँदैन तर के हुन्छ भने त्यसपछि उहाँले जम्मै भारी बोकिसकेपछि नि त बाँकी समाजले पनि त मूल्याङ्कन गर्छ नि त <laughs> कुन रूपमा के गरी भनेर भने अनि के भयो भने यति चाहिँ मेरो भाग हो भनेर भन्नुभयो भने सो त कानुनी कुरा परिहाल्छ के सबै यो नेताहरूका का, का बारेमा विवाद हामी गर्न थाल्यौँ भने सबैलाई मुद्दा हाल्दै हिँड्यो हुन्छ हेर्नुहोस् हाम्रो जस्तो तर हजुरले अहिले इङ्गित गरे जस्तो अहिले राजनीतिक हिसाबमा एमआलएले षड्य गर्दैछ त यहाँ भन्न सकिन्छ सकिन्छ होइन एमालेको भूमिकालाई चुनौती दिन सक्ने गरी कम्युनिस्ट अर्को पार्टी उभिनुपर्छ भन्ने मान्यताका आधारमा सम्भवतः यो कुरा भइ पनि राख्न सक्छ पुरुषोत्तम दाहाली स्वागत छ नेपाल हस् धन्यवाद कुराकानीको सुरुवात गरौँ एकदम चर्चामा रह्यो अहिले जुन प्रचण्डलाई सर्वोच्च रिट हाल्ने कुरा प्रचण्ड जुन पाँच हजार व्यक्तिको जुन ज्यान लिएको विषयलाई लिएर उसलाई चाहिँ पक्राउ नै गर्नुपर्छ भन्ने छ एकजना छब्बिस अठाइसजना आज रिट दर्ता भइसकेको छ यसै त राजनीतिमा तरङ्ग आएर पुराना घटक माओवादीहरू पनि एक भएर अब एक भाउ यसको लागि प्रतिवाद गर्छौँ भन्ने हिसाबमा लाग्यो अब यसले राजनीतिक तरङ्ग र यसको इफेक्ट के पर्ला भविष्यवाणी गरौँ न खासमा आज चाहिँ होइन भविष्यवाणी पनि गर्नु पर्दैन यसलाई त यत्तिकै विश्लेषण गर्न सकिन्छ अहिलेको अवस्थामा पहिलो कुरा त के हो दुईवटा कुरा हामीले छुट्याउनुपर्छ यसमा एउटा राजनीतिक विषयवस्तु अर्को कानुनी विषयवस्तुलाई हेर्नुपर्ने हुन्छ Uh, माओवादीका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले के भन्नुभयो भने सत्र हजार अठार हजारको कुरा हुन्छ चार हजार पाँच हजार चाहिँ म जिम्मा लिन्छु बाँकी कसले लिने भनेर उहाँको प्रश्न हो मेरो बुझाइमा यो पोलिटिकल कुरा हो उहाँको त्यो बेला राजनीति त्यो बेलाको एउटा राजनीतिक प्रसङ्गमा उहाँले यो कुरा भन्नुभयो कि त्यसो भए बाह्र हजार तपाईँहरू जिम्मा लिनुहुन्छ भने त्यसको केही समस्या मेरो पनि हो म पनि लिन्छु भन्नुभयो उहाँले यो राजनीतिक कुरा भयो यो राजनीतिक कुरा भयो राजनीतिमा के हुन्छ भने उहाँले चार हजारको होइन उहाँले जति मान्छे मारिए त्यो सुन्नको सन्दर्भमा माओवादी सशस्त्र हिंसाको सन्दर्भमा जति मान्छे मारिए नम्बर एक नम्बर दुईमा जति मान्छेको अङ्गभङ्ग भयो नम्बर दुई नम्बर तिन जति मान्छे विस्थापित भए नम्बर चार चाहिँ जति भौतिक संरचनाहरूको विनाश भयो त्यो सबैको जिम्मेदारी प्रचण्ड हो सबै सबैको माओवादी केन्द्र हो त्यो त्यो राजनीतिक विषय हो त्यो राजनीतिक मुद्दा हो त्यो उहाँहरूले त्यसै गरी तर राजनीतिको आवरणमा अपराध कर्म गर्न पाइँदैन त्यो कानुनी कुरा हो भन राजनीतिको आवरणमा कानुन चाहिँ अपराध कर्म त्यो कानुनी राजनीति थियो त भन्ने होइन दुइटै कुरा हुन्छ अब यहाँ के छ भने उहाँहरू राजनीतिक भन्नुहुन्छ चा, हामी चाहिँ के भन्छौँ भने राजनीतिलाई अगाडि राखेर अपराधपूर्ण वृत्ति भयो त्यो उद्देश्य राजनीतिक थियो होला तर तल कामहरू प्रचण्डले थाहा नपाए पनि त भयो होला नि धेरै यस्ता काम कामहरू जसले अपराध कर्मलाई प्रमोट गर्यो होला होइन धेरै कुरा भयो अनि त्यो कुरा दुवैतिरबाट भयो होला जस्तो प्रतिरक्षामा पनि यस्तै अपराधहरू भयो होला जस्तो त्यो बेलाको सेनाको तर्फबाट पनि गल्तीहरू भएको छन् त्यो बेलाको प्रहरीको तर्फबाट पनि गल्तीहरू भएको छन् भएको छ नि त नभएको भनेर कसले भन्छ भएको छ तर त्यसको मूल कारण चाहिँ के हो भने माओवादी पार्टीले माइनुट गरेर उसले आफ्नो हस्ताक्षर गरेर अबका दिनबाट सशस्त्र उहाँहरूले त जनयुद्ध भन्नुहुन्छ म त्यो कुरो त्यो शब्दसँगमा छैन उहाँहरूले mm -hmm. माइनुट गर्नुभएको छ जनयुद्ध सञ्चालन गर्ने वर्ग दुश्मनहरू समाप्त पार्ने त उहाँहरूले भन्नुभएको नि त वर्ग दुश्मन समाप्त पार्ने नाममा उहाँहरूले जब राज्यमा बसेका मान्छेहरूमाथि आक्रमण गर्नुहुन्छ जब भौतिक संरचनामाथि आक्रमण गर्नुहुन्छ त्यो बेलामा प्रतिरक्षा गर्दाखेरि अन्यथा पनि भइराखेको हुन्छ नि त त्यस कारणले सुरु चाहिँ उहाँले गर्नुभएको तर मेरो भनाइ यहाँनिर के हो भनेदेखि यो अपराध र राजनीतिलाई अलग ग्याएर हेर्नुपर्छ सायद अहिले प्रचण्डका विरुद्ध जुन सर्वोच्च अदालतमा परेको छ यो कानुनी प्रश्नमा र अपराधसँग जोडिएर यो प्रश्न उठेको प्रश्न हो यो त्यसमा अब उहाँले नैतिक रूपमा सबै जिम्मेदारी मेरो चाहिँ भनाइ के हो भने उहाँले सबै मेरो नैतिक जिम्मेदारी भनेको भए यो समस्या उठ्दैन थियो उहाँले यति चाहिँ मेरो जिम्मेदारी भन्ने बित्तिकै समस्या उत्पन्न भएको छ उहाँले यो एनालिसिस सायद माओवादीभित्र गरिएको छैन होला कसले के भन्छ कसले के भन्छ भन्ने कुरा होइन मान्छेलाई भत्काउन सजिलो हुन्छ कि बनाउन गाह्रो हुन्छ तपाईँले कुनै चिजलाई जस्तो कानुनलाई उल्लङ्घन गर्न सजिलो हुन्छ तर कानुनको पालना कठिन हुन्छ त्यो जस्तो माओवादीलाई कानुनलाई उल्लङ्घन गर्न सजिलो भयो जो तर अहिले कानुनको पालना गर्न अराजकता मचाउन सजिलो हुन्छ शान्ति प्रक्रियालाई अगाडि बढाउन कठिन कुरा हुन्छ उहाँहरूलाई अहिले कठिन भइराखेको छ भन्ने मैले देखेको छु त्यो त्यो हिसाबमा जुन अब पाँच हजारकै कुरामा पऱ्यो भनेर जुन आज अठाइसजना व्यक्तित्व गर्ने रिट हाल्ने कुरा र यो सँगसँगै अस्ति बाबुराम सँगै भए र आज पनि सिपीको जुन लगायतका व्यक्तिहरू एक घटक भएर अब यसको प्रतिवाद गर्ने भन्ने किसिमका विभिन्न माओवादी केन्द्र लगायतका विज्ञप्तिहरू आउनुले यो अराजकता हुने मुटबुट हुने अवस्था आउन सक्छ आउनसक्छ होइन होइन एउटा कुरा त के हो भने माओवादी केन्द्रमा त्यो बेलामा जो जो संलग्न हुनुभएको थियो उहाँहरू सबै एक ठाउँमा हुनुपर्ने बाध्यता खडा भयो यो राजनीतिक बाध्यता हो उहाँहरू किनभने अहिले पुष्पमल दाल प्रचण्डसँग अरू विषयमा उहाँहरूको मतभेद होला तर हिजो माओवादीले चलाएको सशस्त्र हिंसामा त उहाँहरू सबै सहभागी हुनुहुन्छ त्यस कारणले अहिले प्रचण्डको प्रतिरक्षा पर्छ उहाँहरूले उहाँहरूको त नैतिक दायित्व हो त्यस कारणले आठवटा मा माओवादीसँग कुनै न कुरोमा हिजो सम्बद्ध भएका आठवटा चाहिँ व्यक्तित्वहरूले वक्तव्य जारी गर्नु भएको छ संयुक्त वक्तव्य त्यो अत्यन्तै स्वाभाविक वक्तव्य हो किनभने उहाँहरूको काम त प्रतिरक्षा गर्ने हो एक्लै अहिले प्रचण्डलाई छोड्नुभयो भने त भोलि उहाँहरू पनि त छुट्नुहुन्न नि त अर्कोले भोलि उहाँहरूको विरुद्ध मुद्दा हाल्न सक्छ अरू कारवाहीहरू गर्न सक्छ त्यस कारणले त संयुक्त रूपमा यसको सामना गर्नुपर्छ पर्छ तर मलाई एउटा कुरा लागिराख्या छ यसमा अब तपाईँहरूको सोच कस्तो छ अरूको सोच कस्तो छ तर मलाई चाहिँ के लागिरहेछ भने जस्तो अहिले अलिकति राजनीतिक दृष्टिकोणबाट भनौँ है यो मुद्दा वास्तवमा भन्ने हो भने यो ट्रुथ कमिसन छ नि सत्य निरूपण तथा मेलमिलाप आयो भन्ने बनाएको छ त्यहाँ बस्ने आयुक्तहरूले र त्यो कार्यालयले अहिलेसम्म के काम गर एउटा गम्भीर प्रश्न हो यो त त्यहाँबाट समाधान खोज्नुपर्छ त्यस्तै बेपत्ता छानबिन आयोग बनेको छ के समिति आयोग बनिएको छ त्यसको के काम त्यहाँ बस्नेहरूले खाली जाहिर खाएर बस्ने आयुक्त भएर बस्ने त्यहाँबाट आएको सदस्य माननीय सदस्य भएर बस्ने अहिलेसम्म उहाँले काम के गर्नुभयो mm. यदि उहाँहरू माओवादीहरूका यी कामहरू अथवा त्यो बेलाको राज्यबाट उल्लङ्घन भएका कामहरू मान्छेहरूका पीडितहरूका पीडाहरूमा उहाँहरू त्यो चाहिँ केही न केही गर्न सक्नुहुन्न भने ती दुइटै संस्थाको औचित्य के प्रश्न उठ्यो नि त्यसले त्यस कारणले त्यहाँबाट समाधान खोज्नु पर्थ्यो अहिलेसम्म समाधान नखोजिएको परिणति के भयो भने व्यक्तिले आफ्नो ढङ्गले काम गर्न थाले जस्तो अन्यायमा परेको मान्छेले त अधिकार उसको त न्याय खोज्छ नि त अन्यायमा परेका मान्छेहरूले न्याय खोज्नु भनेको त नराम्रो कुरो हो होइन जस्तो अहिले भन्नु न मुक्तिनाथ अधिकारीको छोरो अदालतमा गइरहेका छन् सुमन अधिकारी भन्ने मान्छे सुमन अधिकारीको पिताजी मरेको हुनाले उसलाई यो परिवर्तनको के सरोकार उसको उसको बुवा उसको परिवारमाथि भएको अन्यायको अन्यायको छिनोफानो हुनु पऱ्यो उसको माग त त्यो नै हो उसको त्यो हुन्छ उसको त माग त्यो सधैँ छ नि यहाँ राज्य परिवर्तन भएर उसको, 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 उसको लागि के भयो बाबु पनि मर्नुभयो परिवर्तन भएको छ कुनै न्याय पनि छैन मान्छेलाई त त्यो भनिहाल्छ नि तपाईँले हाम्रोमा गुरुप्रसाद लुइटेल मारिनु भयो शिक्षककै कुरा मात्रै गरेँ मैले उहाँको छोरो फणिन्द्र हिँडिरहेको छ के भनेर छ अब माओवादीकै कुरा गर्ने भने एकराज भण्डारीजी हुनुहुन्छ आफै माओवादीको एकदम सिनियर मान्छे हुनुहुन्छ वकिल हुनु कानुन व्यवसायी हुनुहुन्छ उहाँलाई दुइटा छोरा छन् ए बाबा त्यो एकराजजीले भन्न नपाउने कि मेरा छोरा किन मारिए सोध्न त पाउनु पऱ्यो नि न्याय त उहाँले पाउनु न्याय त पाउनु पऱ्यो त्यस कारणले यो न्यायको खोजीमा अदालत पुगेकाहरू हुन् र अदालतमा जान पाइन्छ एउटा कुरा के हो भने मान्छेहरूले अहिले धेरैले चर्चा गर्छन् अदालतमा प्रधानमन्त्री विरुद्ध मुद्दै हाल्न पाइँदैन भने डाक्टर बाबुराम भयो तपाईँलाई म भनौँ एक सय भन्दा बढी बालवाला संसारका प्रधानमन्त्री राष्ट्रपतिहरूका विरुद्ध मुद्दा परेका छन् संसारभरिमा एक सय भन्दा बढी छन् अझ बढी कति पूर्व छन् कति वर्तमान छन् कति के छन् कतिले सामना गरेका छन् कति कै सजाय भोगिया छन् छन् नि त संसारभरि त्यो नहुने भन्ने कुरा तर मुख्य कुरा अब बाबुरामजी उत्तेजित हुनुपर्ने केही कारण होला अब उहाँलाई यही बेलामा माओवादीसँग उहाँहरूको अलिकति नजिक मित्रता हिजो जुन शैलीमा उहाँले छोड्नुभयो सायद एउटा बाध्यता होला उहाँलाई तर पाइन्छ तर पाइन्छ भन्ने बित्तिकै अब जस्तो मेलमिलाप र त्यो बेपत्ता छानबिन आयोगहरूको काम के एउटा गम्भीर प्रश्न तान्ति सम्झौतापछि बनेको आयोग बनाए हुन् त्यसैमा रहेको कुरा हो वृहत शान्ति सम्झौतामा लिखित विषय हो यो अब त्यसले गर्ने कामहरू के के हुन् कमसेकम यसको जो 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 के जरो किलो पत्ता लगाएर प्रतिवेदन सार्वजनिक गरेर कसलाई को न्यायमा परेको छ को अन्यायमा परेको छुट्याउनु त पऱ्यो नि त अहिले त केही थाहा छैन सबै इमोसनल भएर अगाडि बढिराखेको अवस्था छ अब अहिले अहिले यो अदालतमा मुद्दा परिसकेपछि यो पनि ज्यादा उत्तेजना भयो जस्तो चाहिँ सरकारसँग जोडिएको नौ दल उहाँहरूले वक्तव्य जारी गर्नुभयो नेपाली सहितले वक्तव्य जारी म <laughs> सरी यसमा मलाई एकदमै आश्चर्य लागेको उत्तेजनामा जानुपर्ने कामै छैन तपाईँले एउटा नागरिकले कसैलाई मुद्दा हालिरहेको छ किन आत्तिएको जस्तो यत्रो सारा शक्ति त्यो अट्ठाइसजनाको विरुद्ध लाग्नुपर्छ र पर्दैन नि राज्य नै लाग्नु पर्छ र त्यो पनि पर्दैन माओवादीका आठ आठवटा घटकहरू अहिले लागिरहेको मर्म र भावना विपरीत हुने कुराको प्रतिरोध र विरोध गर्ने भन्नेको निर्णय गरिएको छ कि होइन त्यो त्यो स्वाभाविक हो तर उहाँहरूको लक्ष्य कहाँ छ भन्दा अहिले अदालतमा गएको विषयसँग जोडिएको चाहिँ उहाँहरूलाई के लागिरहेको छ भने अहिले प्रचण्डका विरुद्ध साँच्चै नै मुद्दा लाग्ला साँच्चै नै उहाँमा उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गर्ला अथवा साँच्चै नै यस्ता कुरा यो भ्रमका कुराहरू मेरो भाषामा भन्यो भने भ्रम किनभने अहिलेको बेलामा वृहत शान्ति सम्झौताले निर्धारण गरेका विषयवस्तुहरू त्यही अनुसार टुङ्ग्याउनुपर्छ भनेर त त्यो लेखिया छ नि संविधानमा पनि उल्लेख छ चा, तपाईँको चाहिँ वृहत शान्ति सम्झौतामा त्यत्रो विशाल कुराहरू उल्लेख गरिएका छन् त्यहाँ धेरै यो धेरै उत्तेजित हुनुपर्ने कामै थिएन तर मलाई आश्चर्य लागिरहेछ भयानक उत्तेजना फैलिँदैछ धम्की यी धम्कीका भाषा हुन् अब यहाँ प्राडो पजेर चढ्न थाल्नु भएको छ अब जङ्गलमा उहाँहरू कहाँ चाहिँ काफल टिप्न जानुहुन्छ र त्यो गफै ओ त्यो चाहिँ गफै हुन् कि यत्रो मोज मस्ती गरेर बस्नु भएको छ प्राडो छ उहाँहरूका पजेरो छ तिन करोडको गाडी चढ्नुहुन्छ यार अब जङ्गल पसेर फेरि सशस्त्र युद्ध गर्छौँ भनेर नयाँ मान्छे आउन सक्छ अरू मान्छे आउन सक्छन् उहाँले स्पोन्सर गर्न सक्नुहुन्छ तर उहाँहरू आफै यत्रो ठुलो भुडिया लाएर कहाँबाट जानुहुन्छ या त्यो होइन मेरो बुझाइमा ती गफ हुन् धम्की हुन् तर मलाई एउटा आशार्य लागेको कुरा अब एकदम राजनीतिक कुरा गरिदिन खोजेको मैले यो बेलामा यस्तो छिन्न भिन्न भएको माओवादी शक्तिलाई एकै ठाउँ जुट्ने अवस्था किन सिर्जना गरियो अहिले यस यो बेलामा एउटा कुन बेलामा भने राष्ट्रपतिको निर्वाचन हुँदैछ पछिपक्ष अब तुरुन्तै हुँदैछ राष्ट्रपतिको निर्वाचनको निम्ति नेपाली कङ्ग्रेससहित माओवादीहरूको एउटा ढङ्गको सहकार्य भइराखेको छ एउटा त्यो छ दोस्रो दस गतेभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भइरहेछ चा। तेस्रो चाहिँ राजा धर्म जस्ता विषयवस्तुहरू व्यापक रूपमा उठेर सडकमा प्रदर्शन भइरहेछ चौथो अहिलेकै तत्कालीन राजाहरू पनि राजा पनि कोही बाहिर गइरहनु भएको मैले सुनिरहेको छु मतलब यी धेरै कुराहरू जोडिएको बेलामा यो मुद्दा किन उठ्यो अदालतले यही बेला आँखा किन खोलो यो यो विषयवस्तु चैपछि पनि त उठ्न सक्थ्यो होइन यो राष्ट्रपतिको चुनाव सकिएपछि पनि उठ्न सक्थ्यो त्यही बेला यही कि बेला किन उठ्यो एक एक यो राजनीतिक प्रश्न हो मेरो पनि दोस्रो प्रश्न के हो भने हिजो अस्ति एमाले र माओवादीको गठबन्धन हुँदा यो प्रश्न उठेन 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 यो पटक कसरी उठ्यो अहिले मैले आरोप लाएको होइन म सर्वोच्च अदालतको माननीय न्यायाधीशहरूप्रति मेरो कुनै पनि कुनै पनि ढङ्गको आरोप छैन तर केही प्रश्न त छन् नि त त्यो प्रश्न कसले उठाएको छ भन्दाखेरि खुद बार एसोसिएसन उठाएको छ यहाँ सेटिङमा काम हुन्छ भनेर बार एसोसिएसनले त्यत्रो व्यापक ढङ्गले अति आन्दोलन गर्यो अनि सेटिङमा काम हुन्छ है यहाँ सारा राजनीतिक बाहेक षड्यन्त्रबाहेकै छैन भनेर तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले संसदीय सं बयान दिनुभयो यो दुईवटालाई यदि आधार बनाएर हेर्ने हो भने स so, न्यायालय सबैभन्दा ठुलो राजनीतिक अखडा भइराखेको छ त्यो राजनीतिक अखडाले पर्ने जस्तो पोलिटिक्स अफ कन्सपिरेसी भन्छ हेर्नु अहिले नेपालको सन्दर्भ भन्ने हो भने यो पोलिटिक्स अफ कन् कन्सपिरेसी चलिरहेका छ त्यो त्यो खालको कन्सपिरेसी अन्तर्गत यो चाहिँ अहिले जुन दर्ता भयो त्यो होइन भनेर कसले भन्न भन्न पनि त सकिँदैन किनभने हिजो एमालेसँग हुँदा चाहिँ केही mm. पनि नहुने आज तपाईँले फैसला गर्ने जो जसले जसले यो सुनाइ गरेर यो दर्ता गर्नुपर्छ भनेर जुन दुईजना न्यायाधीश हुनुहुन्छ मैले आरोप लाएको होइन तर उहाँहरूको पृष्ठभूमि जसरी चोलेन्द्रजीले अस्ति भन्नुभयो जसरी बारले उठाएको कुरो त्यसका आधारमा मूल्याङ्कन गर्ने हो भने उहाँहरू हिजोका दिनमा डेडिकेटेड एमालेको सदस्य हो त्यही भन्न हुन्छ मैले भन्न खोजेको कुरा त्यो मूलभूत रूपमा उहाँहरूले यो बेलामा एमाले सरकारबाट गठबन्धनबाट बाहिरिने प चाहिँ प्रचण्डले एमालेसँगको गठबन्धन तोड्ने अनि त्यो बेलामा एमालेसँग निकट हिजोका उहाँहरू कार्यकर्ताहरू आज पो न्यायाधीश हुनुहुन्छ हिजोका कार्यकर्ता उहाँहरू त्यो ढङ्गले काम गर्नुभएको त्योसँग जोडिएको कार्यकर्ता भनेर अब एकदम नै मेम्बरसिप लिएर हिँड्नु भएको छ म भन्दिनँ तर त्यो सैद्धान्तिक धारको मान्छेहरू हो उहाँहरू त्यो उहाँहरू चाहिँ न्यायालयमा फैसला गर्न बस्नु भएको छ अनि उहाँहरू त्यो निवेदनलाई हिजो अहिले हुँदैन भनेर त्यहाँ प्रशासनिक रूपमा दर्ता भएको निवेदनलाई उहाँहरूले यही बेलामा फैसला गर्नुहुन्छ मतलब यी बडो गजब छन् क्या यो बडो जटिल जटिल सामान्य न्यायाधीशले यत्रो पच्नु जस्तो व्यक्तिकोलाई इस्यु गर्न सक्ला नि त भन्नुपर्छ होइन त्यो चाहिँ होइन अथवा यो होइन त्यो चाहिँ के हो भने तपाईँले यदि साँच्चै नै निष्पक्ष भएर अदालत हिँड्न सक्छ भने प्रचण्डको के कुरा भएर जस जसका विरुद्ध पनि जान सक्छ mm. साँच्चै नै त्यो कुरा उसले देखाउन सक्छ भने केही सन्देह भएन त्यो राम्रो कुरा हो भन्छु म त्यसलाई नराम्रो भन्दिनँ तर हामीले प्रश्न के गरिरहेछौँ भने यो कानुनी प्रश्न एउटा छ राजनीतिक प्रश्न अर्को छ कानुन रूपमा एक ढङ्गले यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ र रा, राजनैतिक रूपमा अर्को ढङ्गले विश्लेषण गर्नुपर्छ तर एउटा कुरालाई चाहिँ कसैले पनि छोड्न सक्दैन जस्तो सङ्क्रमणकालीन न्यायको प्रश्न छ जो अन्यायमा परेको छ तिनीहरूमाथि न्याय गर्नुपर्छ आज पनि तपाईँ भन्नुहोस् न गङ्गा माया कहाँ बस्नु भएको छ रोइरहनु भएको छ उहाँ उहाँको श्रीमानको सब चाहिँ आज पनि टिचिङ हस्पिटलमा बसिराखेको अवस्था छ ए बाबा उहाँले न्याय नपाउनु भने मैले एकराज्यको कुरा उठाएँ मैले चिनी चिनिराखेको हुनाले अरू थुप्रै यस्तो माओवादीको कृष्ण सेणी इच्छुक मारिनु भयो पत्रकार साथी हुनुहुन्थ्यो मेरो साह्रै मिल्ने साथी उहाँ मतलब अघि पछि कुराकानी हुँदा पनि बडो गफ गर्दा पनि प्रसङ्गमा धेरै हामी छलफल गरिरहेको थियौँ उहाँ मारिनु त्यो चाहिँ माओवादी हुनुहुन्थ्यो उहाँ तर उहाँ कोही बन्दु बोकेर जानुभएको थिएन नि कलमजीवी हो उहाँ उहाँ मारिनु भयो किन मारिनु भयो हामी अहिले होइन म त त्यही बेलामा प्रश्न गरिरहेको मान्छे हो उहाँहरू जस्तो मान्छे किन मारिनु हो भनेर मैले किन यो कुरा उठाएको भने त्यो सशस्त्र द्वन्दका बेलामा धेरै अप्ठ्यारा कुराहरू छन् अहिले कस्तो छ मजाको कुरा भन्नुहुन्छ भने गौरमा कतिजना माओवादी मारिए एकै चियान भएको हो कि उन्तिस तिसजना माओवादीहरू तिनीहरूले न्याय त्यो त्यो माओवादीको त्यहाँका त्यसका परिवारका ती उन्तिस तिसजना प जो मारिए युवाहरू तिनीहरूको परिवारले न्याय पाउनुपर्छ पर्दैन शोचनीय कुरा हो नि तपाईँले जस्तो कैलालीको प्रश्न छ ठ्याक्कै हेर्नुहोस् तिनवटा द्वन्द्वसँग जोडिएको पावरमा अहिले छन् नजिकै एउटा माओवादी द्वन्द्वसँग एउटा चाहिँ गौरको काण्डसँग मधेसको अर्को चाहिँ कैलालीको घटनासँग जोडिएर आइराखेका अब बडो गजब छ भनेको यहाँनेरि हामीले यस्ता कुराहरूलाई कुन रूपमा राख्ने कुन रूपमा लिने हामीले यस्ता कुराहरूलाई राजनैतिक रूपमा लिने कानुनी रूपमा उपचार खोज्ने अथवा यसलाई समाधान नयाँ ढङ्गले गर्ने सहमतिमा त्यो त प्रश्न बाँकी नै छ नि त ती प्रश्नहरू बाँकी नै छन् अनि कसैले पन्सिन पाउँदैन यसबाट त्यसैले मैले के भने पुष्कमल दाल प्रचण्डले त्यो उहाँले बाहन्नदेखि बैसठीको वृहत शान्ति सम्झौताभन्दा अगाडिसम्मका विषयवस्तुहरू फागुन एकपछिका होइन दुई हजार बाहन्न फागे फागुन एकपछि कम्तीमा पनि चाहिँ विस्तृत शान्ति सम्झौता अझ त्योभन्दा पहिला भनौँ अब उहाँ बालवाटाढाङ प्रकट हुनुभयो दुई हजार त्रिपन्न असारमा असारको पहिलो सेत दुई गते हो कि तिन गते हो उहाँ प्रकट हुनुभयो त्यो बेलासम्मका घटनाहरूको जिम्मेदार त उहाँ नै हो <laughs> तपाईँलाई एउटा म स्मरण गराउँ बिपी कोइराला ले पनि सशस्त्र आन्दोलन चलाउनु भयो हजुर <laughs> अठाइस उन्तिस तिस एकतिस सालमा <laughs> उहाँ चाहिँ भारतमा निर्वाचनमा बसेर उहाँले आह्वान गर्नुभयो भनेर <laughs> भन्नुभयो तर उहाँ आफै इन्भल्भ हुनुभएको थिएन बडो इन्ट्रेस्टिङ छ उहाँ आफै बन्दुक चलाएर त आउनु भएको थिएन उहाँ आफै ट्रेनिङ दिन पनि जानुभएको थिएन उहाँले सशस्त्र आन्दोलन नगरिकन पञ्चायत ढल्दैन राजालाई राजा झुक्दैनन् राजा भन्ने थ्योरी बाहिर सार्वजनिक गर्नुभयो र बस्नुभयो उहाँ चलाउने अरू भए तर नेपालमा दुई हजार तेत्तिस साल पुराहरू गते उहाँ राष्ट्रिय एकता तथा मेल नीति लिएर फर्किसकेपछि उहाँले के भन्नुभयो भने म मैले कसैलाई केही गरेका छैन तर मै मेरो नेतृत्वमा यो सबै घटना भएको हुनाले म यी सबैको नैतिक जिम्मेदारी लिन्छु भने उहाँले उहाँका त्यो बेलामा सर्वोच्च अदालतमा सातवटा मुद्दा दर्ता थिए फरक फरक मुद्दा सातवटा विषयवस्तुमा र सातैवटा मध्ये एउटामा पनि उहाँ पराजित हुनुभएको भए उहाँको विपक्षमा गएको भए उहाँ मारिनुहुन्थ्यो मतलब मृत्युदण्डसम्मको उहाँलाई चाहिँ त्यो हदसम्मको हुन सक्छ प्रचण्डको पनि त्यही हो प्रचण्डले त्यही भनेको मैले बिपी कोइरालाले सातवटाको नैतिक जिम्मेदारी लिनुभयो तर भयो केही भनेदेखि सैँतिस सालको जन्मसङ्ग्रहको सन्दर्भ सबै उड्रल भयो मोनार्की राजाबाट त्यो बेलाको राजाबाट जन्मसङ्ग्रह जब निर्दल बहुदलको कुरा भयो उड्डल गर्नु पऱ्यो किनभने नैतिक जिम्मेदारी त्यो तागत त राख्नुपर्छ नि पुष्पकमल दाहालले पनि चार हजार पाँच हजार होइन मेरो भाषामा सबैको जिम्मेदारी लिनुपर्छ उहाँले नैतिक जिम्मेदारी उहाँले लिनुपर्छ नलि हुँदै हुँदैन तर के हुन्छ भने त्यसपछि उहाँले जम्मै भारी बोकिसकेपछि नि त बाँकी समाजले पनि त मूल्याङ्कन गर्छ नि त कुन रूपमा के गरी भनेर भने अनि के भयो भने यति चाहिँ मेरो भाग हो भनेर भन्नुभयो भने सो त कानुनी कुरा परिहाल्छ त अहिले उहाँलाई समस्या मैले भने यो तर उहाँले पनि एउटा प्रसङ्गमा भन्नुभएको सबै यो नेताहरूका बोलीहरू का, बोली का बारेमा विवाद हामी गर्न थाल्यौँ भने सबैलाई मुद्दा हाल्दै हिँड्यो हुन्छ हेर्नुहोस् हाम्रो जस्तो तर हजुरले अहिले इङ्गित गरे जस्तो अहिले राजनीतिक हिसाबमा एमआलएले षड्यन्त गर्दैछ त यहाँ भन्न सकिन्छ होइन यसो हेर्दाखेरि मलाई के लाग्दैछ भन्नुहुन्छ भने यो मेरो भाषा होइन तर परिस्थितिले यसो हेर्दाखेरि त्यो देखाइराख्या छ त्यो देखाइराखेको छ किन देखाइराखेको छ भनेदेखि जस्तो भन्नुहोस् न हिजो अस्तिसम्म केही भएन एक महिना अगाडि छ भने उहाँको विषयमा प्रसङ्गै चलेन चलेन अनि त्यो फैसला गर्ने मा न्यायाधीशहरूको पृष्ठभूमि हेर्नु त्यो मुद्दा दिने मान्छे नु। मान त अन्यायमा परेको मान्छे जसले पनि मुद्दा दिइहाल्छ नि अन्यायमा म परे मैले भने नि पिता चाहिँ मारिएको झुनिएको अवस्थाको एउटा पुत्रले उसले न्याय मागिराखेको छ त उसले त पाउनु पऱ्यो नि न्याय कोसँग पाउनु पऱ्यो कसबाट पाउनु पऱ्यो तेल त छिनोफानो गर्ने ठाउँ त दा अदालत हो तर कुन परिस्थितिमा भइरहेको छ भन्ने चाहिँ गम्भीर प्रश्न मतलब यो अवस्थामा जुन विभिन्न कुरा उठे अब प्रचण्ड यी प्रधानी भइरहेको अवस्थामा राष्ट्रपतिको चुनावको दिन पहिलो पेसी भनेको छ प्रारम्भिक अनुसन्धान पक्र पर्ने सम्भावना चाहिँ के हुन्छ क्या यस्तोमा हजुरको धेरै इतिहास मलाई त लाग्दैन किन भन्नुहुन्छ भने यो दुईवटा कुरा पनि त हुनसक्छ नि मैले के भने यो सबै घटनाहरूबाट मुक्त गर्ने पनि त हुनसक्छ नि त तँ पनि हुनसक्छ किन्नसक्नु ल गत घर गरेर होइन जिम्मेदार होइन भनेर भन्न सक्दैन अदालतले तँ पनि हो कि बा के हो के हो के हुन्छ के हुन्छ तपाईँले न्याय माग्ने मान्छेहरू चाहिँ न्याय माग्दै हुनुहुन्छ विवादै छैन त्यसमा अन्याय गर्ने अब मलाई न्याय चाहियो भनेर जो माग्दै हुनुहुन्छ उहाँहरू अन्यायमा पर्नु भएको हो उहाँहरू मात्रै होइन देशै अन्यायमा पर्या छ माओवादीले त्यो दस वर्षको सशस्त्र हिंसाको समयमा वास्तवमा यो देशैलाई अन्याय गरे हो एकजना व्यक्तिको मात्रै प्रश्न होइन तर जुन बेलामा अदालतले जसरी यो केसलाई दर्ता गरायो न्यायाधीशहरूले जसरी दर्ता गर्नुभयो त्यो सम्भावना पनि त छ नि त त्यो पनि छ त्यो किनभने यो हरेक सम्भावनाहरू छन् क्या अगाडिपट्टि हरेक सम्झा जस्तो मैले भने नि अर्को त्योभन्दा ठुलो सम्भावना छ के थाहा छ जस्तो एमाले एकदमै अहिलेको कम्युनिस्ट पार्टीहरूमध्ये एमाले सबैभन्दा शक्तिशाली छ चा। एमालेको ट्रेन्ड के छ भने एमालेको ट्रेन्ड तपाईँले हेर्नु भने राप्रप्पासँग मिल्दोजुल्दो ट्रेन्ड भनेर लिएर गइरहेको छ एमालेको नेतृत्व अहिले राप्रपाको एजेन्डा के हो भने संहिता पनि खारेजको कुरा हो धर्मनिरपेक्षता पनि चाहिँ हुनु भएन गलत हो भने राजा पनि नजिकैको कुरा क्याम्पेनिङ पनि चलिरहेको छ त्यसो गर्दाखेरि एमालेको शक्ति फेरि अर्को कुरो के हो भने नेपालको अहिलेको बनौट यदि आन्तरिक संयन्त्र संरचनाहरू हेर्नुभयो भने सरकारी अवयवहरू हेर्नुभयो भने सबैभन्दा प्रभाव अहिले जतिसुकै गफ गरे पनि एमालेको जस्तो अरू कसैको पनि छैन यो सत्तालाई स्वीकार गर्नुपर्छ mm. तपाईँ व्यवसायमा जानुहोस् हिमालयकै मान्छे बलियो जस्तो देखिन्छन् तपाईँ स्थानीय निर्वाचन एक्लै चुनाव लड्दा पनि त्यत्रो स्थान ल्याएको छ उसले जनताको मतको हिसाबले उसको प छ धेरै अगाडि छ नि त हेर्दाखेरि त्यसो गर्दा यदि अब एमाले बलियो भयो भने त सम्भवतः अहिलेको परिवर्तनको मुद्दा कमजोर हुनसक्छ भन्ने पनि एउटा एक ढङ्गको त्यो दृष्टिकोण होला त्यो गर्दाखेरि माओवादीहरूलाई एक ठाउँमा ल्याएर उभ्याउने कुरा पनि हुनसक्ला त्यो त सबै कुरा हुनसक्छ नि त सबै माओवादी एक ठाउँ सिपी गजुर लगायतका व्यक्ति प्रचण्डको साथमा गएकै आज यो अलिकति अचम्मको अचम्भव त्यही त म भन्दैछु त कारण के हुनसक्छ भने एमालेको भूमिकालाई चुनौती दिन सक्ने गरी कम्युनिस्ट अर्को पार्टी उभिनुपर्छ भन्ने मान्यताका आधारमा सम्भवतः यो कुरा भइ पनि राख्न सक्छ त्यो त्यो हुनु भनेको अब प्रचण्डले पनि एकताको लागि आह्वानता गरे तर अब प्रचण्डको जुन एउटा सधैँ नेताको कमान्डरिङको गर्ने उनको एउटा योजना विफल हुनसक्छ फेरि त्यसमा प्रचण्डले मान्ला नि त एकता हुने कुरामा को कसका बिचको आफ्नै एकता हुँदाखेरि त अरू होइन यस्तो भयो भने जस्तो तपाईँले साँचाइ नै प्रचण्डलाई नलाई मात्रै जिम्मेदार ठहराइन थाल्यो भने त उहाँको लागि त विकल्पै हुँदैन नि उहाँले त एकतै गर्नुपर्छ उहाँहरू सँगैलाई जोड्नै पर्छ किनभने एकपछि अर्को तिमीहरू पनि प यसमा अल्झिँदै जान्छौ कानुनको फन्दामा पर्दै जान्छौ भनेपछि त उहाँहरू त कुनै न कुनै रूपमा दोषी त हुनुहुन्छ हुनुहुन्छ पछाडिपट्टि अनि उहाँहरू सबै एक ठाउँमा आउनुपर्ने स्थिति हुन्छ त्यस कारणले के मैले के कुराको सङ्केत गरिरहेको छु भने एमालेको जुन शक्ति छ सशक्त शक्ति छ त्यसलाई कमजोर पारेर त्यो त्योसँग प्रतिस्पर्धा गर्ने गरी अर्को कम्युनिस्ट पार्टी मजबुत होस् भन्ने दृष्टिकोण पनि हुनसक्छ किनभने अर्को कम्युनिस्ट पार्टीसँग त चाहिँ यो प्रजातान्त्रिक शक्तिहरू पनि एक ठाउँमा छन् र यो परिवर्तन ठिक छ भन्ने शक्तिहरू त्यहाँ जुटिया छ जसै जस्तै यो आजको रिटसम्म आउँदाखेरि इतिहास थोरै हेर्दाखेरि पहिला देउबा प्रचण्डको गठबन्धन त्यसपछि भत्किएर आएर प्रचण्ड ओलीसम्मितिर प्रधानमन्त्री हुनु र बिचमा फेरि एमाले बाहिरले यो आजसम्मको दिन आएको हुनसक्छ अलिक थोरै इतिहास जाउँ त होइन त्यो त त्यो स्वाभाविक हो हेर्नुहोस् त्यो इतिहासको कुरा कोतल्ने हो भने धेरैवटा फड्को मानेछ माओवादीले धेरैवटा फड्को मानेछ अब माओवादीले फड्को मार्दै गएको छ भने अरूले पनि त्यस्तै ढङ्गले फड्को मार्दै आएको छन् काङ्ग्रेसले पनि त्यति बेला चाहिँ होइन सबैले फर्को बाँडेका छन् तपाईँले के हो भने एकले अर्कोसँग मिल्दै अगाडि बढ्ने कुरालाई फड्को मार्ने नि कुरा हो तपाईँले माओवादीले फड्को के गरी मार्यो पहिला अब ल सशस्त्र हिंसाको समयको कुरा छोडिदिउँ फरक ढङ्गले हामी विश्लेषण गर्न सक्छौँ त्यसको बारेमा अलग्गै साहित्य पैदा हुनसक्छ अनुसन्धानबाट धेरै नयाँ जानकारी हुनसक्छन् तर जब वृहत शान्ति सम्झौता भयो त्यसपछिको यदि तपाईँले मूल्याङ्कन गर्नुभयो भने काङ्ग्रेससँग गर जोडिया छ होइन त्यसपछि कम्युनिस्ट कम्युनिस्ट मात्रै पाँच वर्षसम्म जोडिएर काम गर्नु भएको छ त्यो बिचमा एक वर्ष खिलाज रेग्मीको मात्रै फरक छ अन्यथा अवस्थामा पछि गएर एमाले र कङ्ग्रेस जोडिएको बेला अपोजिसन केही दिन भयो माओवादी त्यति मात्रै हो अन्यथा अवस्थामा फेरि के भएको छ भने कहिले एमालेसँग कहिले काङ्ग्रेससँग जोडिँदैछ अर्थात् काङ्ग्रेस कहिले माओवादीसँग जोडिरहेछ कहिले एमालेसँग जोडिरहेछ एमाले कहिले कङ्ग्रेससँग जोडिहाल्छ कहिले माओवादीसँग छ उसले एकअर्कोले फड्को मार्दै को अगाडि बढ्न सक्ने भन्ने त सबैले बनाएको छ अहिलेसम्म त्यही नै गर्दै आए अब अहिले अहिलेसम्म त्यही गर्दै आएका छन् उनीहरूले त्यही गर्ने क्रममा मेरो बुझाइमा अलि उत्कर्षतातिर अहिलेको खेल पुगिराखे जुन त केपिओलीको भनेको थियो नि त ढोक्सा थाप्ने काङ्ग्रेसले पनि अहिले के प्रतिपक्ष पनि हो भन्छ एमाले पनि हो भन्छ अनि यो के प्रति यो केपिओलीजीको यो चाहिँ यो किस्सा फरक हो यो के हो भने लोकतन्त्र भनेको तपाईँको अक्षरमा मात्रै सीमित हुँदैन शब्दमा मात्रै हुँदैन लोकतन्त्र भनेको अभ्यासमा पनि हुन्छ एकाउन्न सालमा तपाईँले हेर्नुभयो भने आ, एमाले बहुमतमा थियो थोरै बहुमतमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षमा थियो नेपाली काङ्ग्रेसले मनोमजीको सरकारलाई समर्थन गरेका थियो प्रतिपक्षमा बस्यो सक्यो सत्तरी सालमा चाहिँ नेपाली काङ्ग्रेस सरकारमा गयो माओवादी प्रतिपक्षमा बस्यो तर काङ्ग्रेसलाई सरकारलाई समर्थन गराएको थियो यी सामान्य प्रक्रिया हुने हेर्नुहोस् ढोक्सा थाप्ने कुरा त के कुरा पहिला उहाँले थाप्नु थाप्नुभयो अहिले काङ्ग्रेसले के फरक पऱ्यो उहाँको ढोक्सा त आयो उहाँको हिजो गरे होइन संयुक्त चुनावी गठबन्धनको बेलामा काङ्ग्रेससँग माओवादी मिल्यो अनि mm. उहाँले ढोक्सा थाप्नु भयो र प्रचण्डलाई खुस्क्याएर लगेर त्यो ढोक्सा हाल्नु भयो आफ्नो ढोक्सा अब अहिले काङ्ग्रेसले थाप काङ्ग्रेसमा आयो त कुन ठुलो कुरो भएर त्यो ठुलो उहाँले भन्ने कुरा एउटा उहाँ रमाइलो मान्छे हुनुहुन्छ mm. तुक्का खुब मजाका गर्न सक्नुहुन्छ जान्नुहुन्छ अरू रा नेताहरूभन्दा अलि अलि रमाइलो पाराले आफ्ना कुरा राख्न सक्नुहुन्छ त्यस कारणले उहाँ भनिरहनुहुन्छ यस्ता चुस्के चुस्के भनिरहनुहुन्छ त्यो धेरै मूल्यवान जो जो अ, ए, कुरा छैनन् मेरो चाहिँ बुझाइमा के भने यो प्रवृत्तिगत हिसाबले निरन्तर भइराखेको कुरा हो नयाँ कुरो हो यो अवस्था चाहिँ प्रचण्डको धोका हो कि ओलीको धोका यो जुन अहिले यसलाई केही हेर्ने कामै छैन तपाईँले सबभन्दा ठुलो कुरो त के हो भने यो हामीले नहेरेको कुरा के यो प्रचण्डमा चाहिँ अथवा ओली अथवा देउबा होइन प्रश्न कहाँ हो भने तपाईँले गएको निर्वाचन गएको संसदीय जुन निर्वाचन थियो त्यो निर्वाचनमा जुन चुनावी गठबन्धन गरियो त्यसले के गरौँ भने मैले तपाईँहरूसँग पहिला पनि भनेको छु त्यो सिद्धान्तविहीन गठबन्धन थियो संसारमा लोकतान्त्रिक प्रणालीमा जनता सार्वभौम हुन्छ त्यो सार्वभौम जनतालाई अंशवर्णना गर्न पाइँदैन अविभाज्य हो त्यो सार्वभौम जनता भनेको तपाईँले त्यो अभिभाज्य सार्वभौम सत्ता सम्पन्न जनतालाई भाग लगाउनु भयो तपाईँले भागवर्ना गर्नुभयो तपाईँले के गर्नुभयो माओवादीको यो भूगोलमा बस्ने यो जनता माओवादीका यो भूगोलमा बस्ने यो जनता काङ्ग्रेसका यो भूगोलमा बस्ने यो जनता समाजवादीका यो भूगोलमा बस्ने यो जनता एमालेका यो भूगोलमा बस्ने यो जनता राप्रापाका यो भूगोलमा बस्ने यो जनता चाहिँ अर्को लोसापाक्का अर्को जसपाक्का तपाईँले यसै गरी भाग लगाएको होइन त्यो किन भाग लगाइयो भन्दा त्यसको लक्ष्य के हो सत्ता होइन सत्ता भनेको पछि जसरी पनि अन्तिम सत्य भनेको सत्ता हो भन्ने दृष्टिकोणबाट चुनाव भयो जब अन्तिम सत्य सत्ता हो भनेपछि त के हुन्छ जुन जजनले जसका जसका टाउकामा टेकेर सत्ता भइन्छ त्यो ते त होइन सबैले त्यही गरिरहेछन् भने यहाँ सबैले त्यही गरिरहेछन् भनेर त्यसैले यो चुनावको सिद्धान्तविन जुन शैली हो त्यसको परिणति उयो त्यसो भए त यो जुन राष्ट्रपतिको चुनाव अनि भारतको सम्बन्ध रञ्जित रेले भनेका कुरा कत्रा आएका कुरा अनि यसले चाहिँ सम्बन्ध कस्तो छ विदेशी देशी विदेशीबाटै हुन्छ नेपालमै यो एउटा कुरा म एकदमै तपाईँले अन्तिममा भन्नुभयो हजुर मेरो त जहिले पनि एउटा कुरो छ सिद्धान्तकै रूपमा मैले यो कुरालाई व्याख्या गरेको नेपालको राजनीति आत्मनिर्भर छैन छँदै छैन यो खास गरेर सुगौली सन्धिभन्दा पछि बिसम अठार सय बहत्तरभन्दा यता जब सुगौली सन्धि भयो त्यसपछिका दिनमा नेपालको कुनै पनि राजनीतिक परिवर्तनहरू र रा राजनीतिक पद्धतिहरू चाहिँ आत्मनिर्भर हुन सकेनन् कुनै पनि शासकहरू आत्मनिर्भर हुन सकेनन् यहाँ गफ गर्न पर्दैन राष्ट्रवादका कुनै पनि शासकहरू राजादेखि रङ्गसम्मका सबै मान्छेहरू आत्मनिर्भर राजनीति उनीहरूले गर्न सकेन कहीँ न कहीँ टाँसिएर कहीँ न कहीँ कुनै ढङ्गले जानुभयो यो एकदमै गलत परिपाटी हो र त्यो आत्मनिर्भर राजनीति बनाउने प्रयत्न भएन नेपालमा आफू आफूभन्दा असहमतहरूलाई सिद्ध्याउनलाई जोसँग पनि मिल्ने परि परिपाटी एकातिर भयो भने अर्कोतिर आफ्नो अनुकूल बनाउन राजनीतिलाई अनुकूल बनाउनु निम्ति जोसँग टाकिने सम्भावना बढ्यो एउटा यो त्यस कारणले आत्मनिर्भर राजनीति नेपालमा छैन अब कसैका नाउँ लिनै पर्दैन यो यो हामीले लिएर दुःख मात्रै पाउने कुरा शब्दको खर्च मात्रै हो गर्नु जरुरी छैन हाम्रो आत्मनिर्भर राजनीति भएन एउटा दोस्रो कुरा ठुलो सैद्धान्तिक प्रश्न छ नेपालमा जहिले पनि के भनिन्छ भने आत्मनिर्भर अर्थतन्त्रको कुरा चल्छ हो जब राजनीति नै आत्मनिर्भर छैन भने अर्थतन्त्र आत्मनिर्भर हुन्छ हुनै सक्दैन फेरि अहिलेको संसारमा अर्थतन्त्र चाहिँ आत्मनिर्भर कहीँ पनि हुँदैन प परस्पर निर्भर अर्थतन्त्र हुन्छ नेपालको सन्दर्भमा परस्पर निर्भर अर्थतन्त्र विकास गर्नुपर्छ अर्थात् आत्मनिर्भर राजनीति परस्पर निर्भर अर्थतन्त्र हामीले बनाउने प्रयत्न गर्नुपर्छ दुर्भाग्यवश के भइदियो भने सबैभन्दा ठुलो कुरो त राजनीति हो राजनीति नै आत्मनिर्भर छैन यही अवस्था विभिन्न अभियान आइरहेको छ नि राजा आउने राजा आउने सम्भावना के छ त्यसमा होइन अब यो यो बारेमा मेरो चाहिँ बुझाइमा सम्भावना छैन अहिले तुरुन्तै होइन राजनीतिमा फेरि एउटा कुरा हुन्छ तपाईँले निशस्त्र ढङ्गले हामीले माओवादीको किन विरोध गर्यौँ मान्छे मारे अर्का सम्पत्ति लुटे होइन जथाभावी चाहिँ भौतिक संरचनाहरू कसको नोक्सान भयो नेपालीहरूकै नोक्सान भयो क्षति पुर्याए होइन मान्छेको अङ्गभङ्ग भयो मान्छेहरूलाई चाहिँ भयभीत बनाए त्यस हामी खिलाफमा जाउँ होइन त त्यसै गरी भोलि कसैले राजावादीहरूले या राजाको राजा हुनुपर्छ राजा भन्नेहरूले भन्यो भने हामी खिलाफमा जान्छौँ तर विचारको कुरामा त राजालाई म आउँछु मलाई चाहियो भन्न पनि पाउनु हुने भयो उहाँले अब उहाँका पछाडि लाग्ने मान्छेले राजा ल्याऊ भन्न पनि पाउने भयो यो गणतन्त्र भएन भन्न पनि पाउने उहाँहरूसँग संविधान किन संविधानभन्दा मासतिर अर्को कुरो छ नेपालको संविधान मात्रै छैन क्या संविधानभन्दा मासतिर लोकतान्त्रिक प्रणाली छ हामीसँग त्यो लोकतान्त्रिक प्रणालीलाई व्यवस्थित गर्ने मात्रै काम संविधानले गरे हो त्यस कारणले संविधानभन्दा पर्तिर अर्को प्रणाली छ राजनीति प्रणाली जसले शान्त भएर हत बिना ]Eh. हात हतियार आफ्ना कुरा राख्ने अधिकार प्रदान गर्छ प्रणाली आफैले प्रदान गर्छ व्यवस्थित गर्ने काम मात्रै संविधानले गरे आऊ त्यस कारणले उहाँहरूले आरामसँग सडकमा जुलुस पनि निकाल्न पाउनुहुन्छ आरामसँग बोल्न पनि पाउनुहुन्छ तर त्यति गर्दैमा नेपालमा राज संस्था फर्किन्छ फर्काउँछौँ भन्ने कुरा चाहिँ मेरो बुझाइमा अहिले तत्काल सम्भावना छैन तर राजनीति भनेको कुरा तपाईँले जस्तो स्क्यानेडेभियनहरूमा जानुभयो भने स्क्यानेडेभियनहरूमा जानुभयो भने एउटा गजब छ त्यहाँको डेमोक्रेटिक सोसलिजम छ त्यहाँ सबैमा हेर्नु चार पाँचवटा देशहरू छन् नर्वे फिनल्यान्ड डेनमार्क स्विजे स्विडेन यिनीहरू छन् त्यहाँ उनीहरूले के गर्छन् भन्नुहुन्छ भने एउटा सानो मान्छेको पनि विचारलाई राज्यले प्रोटेक्ट गरे हुन्छ त्यहाँ दमन गर्दैन त्यो विचारलाई उनीहरूले सुरक्षित गरे हुन्छन् तर नेपालको लोकतन्त्रले पनि सबैका विचारलाई सुरक्षित गर्छ कुन विचार भोलि प्रिभेल गर्छ सकिगयो नि जनताको मुड पनि हो त्यसमा त फेरि जनता परिचालन भयो मानिन् चार लाख पाँच लाख दस लाख मान्छे परिचालन भयो भने त अहिलेको परिवर्तनलाई थ्याक्नै सक्दैनन् कसैले तर परिचालन त हुनु पर्यो त्यही अनुसार तर सर्त के हो भने चाहिँ एकदम अहिंसात्मक शान्तिपूर्ण र कसैका प्रति जथाभावी नबोलिकन कसैलाई अपमानित नगरिकन यदि साँच्चै नै राम्रो गर्छु भनेर कोही कमिटमेन्ट गरेर कुनै मान्छे विकल्प दिनसक्छ त्यो ठुलो कुरो होइन हेर्नुहोस् तर मेरो बुझाइमा के हो भने अब नेपालका राजा महाराजाहरूको कुरा एक प्रकारले इतिहास भइसक्यो हेर्नुहोस् अब कति राजाले नेपालमा कतिवटा घरनाले राज्य चलायो भन्नुहोस् न तपाईँ इतिहास कल्पना गर्नुहोस् न सबै जातिका राजाहरू शासकहरू भए यो देशमा सबै जात जातिका भए यहाँ म कोही छैन भनेर दावी गर्ने ठाउँ दलित बाहेक तपाईँ मान्नु सबैले शासन गरेका यो देशमा त्यो खुच्किँदै गएँ फेरि तिनीहरू हड्दै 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 गएँ नयाँ परिस्थिति आइसकेका छ त्यस कारणले मलाई चाहिँ विश्वास छैन हस् दाहाल समयको लागि धन्धा थ्याङ्क यू भेरी मच